तिमीलाई हेर्दा म निकै खुसी हुन्छु। जब तिमी मुस्कुराउँछौ म पनि मुस्कुराउन थाल्छु। जब म तिम्रा ती आँखाहरू हेर्छु ती आँखाहरूमा धेरै माया र सपना लुकेका हुन्छन्। तिमीले केही नबोले तापनि तिम्रा आँखाहरूले धेरै कुराहरू व्यक्त गरेका हुन्छन्। जब तिमी बोल्छौ तिम्रो आवाज सुनिरहँ जस्तो लाग्छ। तिमी मनदेखि राम्रो छौ। तिमी सरल पनि छौ। जिन्दगीमा तिमीले कहिले पनि गुनासो गरेनौ। सानो कुरामा पनि रमाउने र खुसी हुन्थ्यौ। तिम्रो यही बानी राम्रो लाग्छ। तर मैले आफ्नो मनको कुरा तिमीलाई भन्न सकिनँ। सोचे कि तिमीले मलाई सिर्फ साथीको नजरले हेर्छौ। मैले तिमीलाई आफ्ना मनका कुराहरू सेयर गर्न मन भए तापनि म रोकिएँ। तिमीलाई मभन्दा धेरै माया गर्ने व्यक्तिहरू छन् जस्तो लाग्छ। त्यसैले मैले आफ्नो मनको कुरा सेयर गर्न सकिनँ। तिम्रो खुसी नै मेरो खुसी। तिम्रो खुसीको लागि म पछि हट्न पनि तयार छु। मलाई थाहा छैन कि तिम्रो मनमा मेरो लागि बास छ कि छैन, तर मेरो मनमा तिमी नै छौ। तिमी जहाँ गए पनि तिम्रो आवाज आइरहनेछ र तिम्रो याद पनि।